अड्किसकेको छ गाइस। मान्छेसँग बाजेर ओरेर दुनियाँ त गरेर यसले ब्रेक सार्छ। हामी चाहिँ जन्ती हिँडे जसरी हिँड्दैछौँ मेसिनको पछि पछि खोजीमा। तर धान काट्ने मेसिन 3 दिनदेखि भात त खाए कुत्ता पनि भेटेको छैन। भेटिन त भेटिन्छ तर जाँदैन हाम्रो खेतमा। लान्छु भन्न पनि छोड्दैन। यति त हो अड्किसकेको छ गाइस। रामदाई आकाले सोड्नु पहिले परेन सबैमा सय मन त पर्छ नि हौ कहाँ। हेर्नुहोस् गाइस, यताबाट काट्दैछ यताबाट छेड्दैछ। आधुनिकी पद्धतिबाट धान काट्ने मेसिन हो। हेर्नुहोस्, पहिले मान्छेले धान काटेर माडेर थ्रेसर लगाएर दुनियाँ थोक गर्नु पर्थ्यो। अहिले एकैछिनमा धान काटेर ओरेर गुटी निकालेर पराल एकतिरबाट निक्लिन्छ, गुटी ट्याङ्कीमा जम्मा हुन्छ, अनि यो ट्र्याक्टरमा हालेर सट्टासँगले कहाँ लग्ने हो त्यहाँ लगिन्छ। दुईटा गाडा त सबै आधी सरो छिमाले मान्छेसँग बाजेर ओरेर दुनियाँ त गरेर यसले ब्रेक सार्छ होला। यहाँ एउटा लारीको हाम्रो दाइको पनि धेरै योगदान छ भन्नु के। हेर्नुहोस् गाइस, यो थ्रेसर फुल भइसके पछाडि चाहिँ यसरी धान खनाइन्छ। हेर्न सक्नुहुन्छ। काटेर माडेर एकैचोटि पडाएर एकतिरबाट झारिदिइराखेको छ, धान एकतिर छ होइन।
अनि जब फुल हुन्छ त्यो धान चाहिँ लगेर उता ट्र्याक्टरमा हालिन्छ। ट्र्याक्टरमा फुल हुन्छ त्यो ट्र्याक्टरले जहाँ लानुपर्ने त्यहाँ लान्छ, ठ्याक्क बोरामा हाल्यो, सक्यो। हेर्नुहोस् गाइस, रातिको समय पनि धान काट्ने मेसिन यसरी काटिराखेको छ। यताबाट ट्र्याक्टर हाल्न गयो। सर्ना चाहिँ अक्सिजनको बेलामा एरिया हुन्छ क्या, कोही पार्टी गयो तर छटफुट हेर्नु त छ नि, त म त अस्ति टेन्सन भयो। छिटो दाजु, अरूभन्दा छिटो। ऊ काल दाजुको 5 कट्ठा जति लाई 4-5 हजार लगो अरे। तपाईँहरूको 5800 मा 1 बिघा लगो। डाइरेक्ट उनीहरूको अन्डर, नेपालको अन्डरमा होस् न होइन, बाढी आएको बेला अनि पो हो र चाहिँ पावर भन्ने हुन्छ त। के पुरा ड्राइभर त उठ्छ, पुरा गाड्छ यार गाडीले। ट्र्याक्टर स्टार्ट भएन त। यो कति फुट हो? 16 फुट हो। 16 फुट होला हौ। 12 फुट जस्तो लाग्छ मलाई त्यो। 16 फुट छैन यार। त्यही हो नि, हिसाब त बुझ्नु पर्छ नि, मैले त बुझाउन बुझाएको। ल त्यही त हो, तँ गरे भाइ।
पर्ने हाँस्नु हाँस्नु